नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दाहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना मुद्दा, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीद्वारा मुद्दा दर्ता। नेपालमा थप 8636 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 169 संक्रमितको मृत्यु। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 19 रिटको पेशी बिहिबार र 11 वटा रिटको पेशी शुक्रबार र तोकियो, कुल 30 रिटको सुनवाई हुने। इलाका प्रहरी कार्यालय धरानले एम्बुलेन्सबाट 100 केजी गाँजा बरामद, 2 जना पक्राउ। बीपी प्रतिष्ठानको अक्सिजन प्लान्ट पूर्ण रूपमा सञ्चालन, प्रति मिनट 16 लिटर अक्सिजन उत्पादन हुन थाल्यो। धनकुटाको महालक्ष्मी नगरपालिका 7 आन्द्रुङमा रुखले घिस्दा 1 को मृत्यु, मृत्यु हुनेमा पूर्ण कुमार लुम्बा। गोर्खा वेलफेयर ट्रस्टको पूर्व क्षेत्रीय कार्यालयद्वारा धरानको स्वास्थ्य चौकी र हरियाली सामुदायिक वन स्थित आइसोलेसनका लागि स्वास्थ्य सामग्री प्रदान, करिब 25 प्रकारका सामग्री प्रदान। र नेपाल फोटो पत्रकार महासङ्घ सुनसरीद्वारा स्वास्थ्य सामग्री नेपाल पत्रकार महासङ्घ सुनसरीलाई हस्तान्तरण। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना मुद्दा परेको छ। संसद विघटन सम्बन्धी सर्वोच्च अदालतले फागुन 11 गते गरेको फैसला नमानी फेरि संसद विघटन गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री ओली विरुद्ध मुद्दा पेश गर्नुभएको हो। मुद्दामा प्रधानमन्त्री ओलीलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराई न्याय प्रशासन ऐन 2073 को दफा 17(4) बमोजिम हदैसम्म सजाय माग गरिएको छ। प्रधानमन्त्री ओलीले अदालतले गरेको प्रतिनिधि सभा पुनर्बहालीलाई जसरी पनि असफल बनाउने बदनियत राखेको, विश्वासको मतमा पराजित भए पनि प्रतिशोध एवं बदनियतपूर्ण तरिकाले संसद विघटन गरेको भन्दै वरिष्ठ अधिवक्ता त्रिपाठीले जिकिर गर्नुभएको छ। नेपालमा थप 8636 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 169 जना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार पिसिआर विधिबाट 22,306 जना र एन्टिजेन विधिबाट 630 जनाको परीक्षण गर्दा मङ्गलबार 8636 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 6,404 जना निको भएका छन्। मुलुकमा सक्रिय संक्रमित संख्या 117,261 पुगेको छ भने मृतकको कुल संख्या 6,700 पुगेको छ। हाल देशभर कुल संक्रमितको संख्या 528,848 पुगेको छ भने निको हुनेको कुल संख्या 404,887 जना पुगेको छ। अहिलेसम्म 29,58,000 बढीको कोरोना परीक्षण भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 19 रिटको पेशी बिहिबार र 11 वटा रिटको पेशी शुक्रबारलाई तोकिएको छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध कुल 30 वटा रिट परेका थिए। साधारण इजलासका लागि 19 वटा र संवैधानिक इजलासका लागि 11 वटा रिट परेको सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले बताउनुभयो। साधारण इजलास बिहिबारका लागि तोकिएको छ भने संवैधानिक इजलासका रिटहरू भने संवैधानिक इजलासले नै टुङ्गो लगाउनेछ। संवैधानिक इजलासमा 5 सदस्यीय समिति रहने गर्दछ। संविधानको धारा 76 को उपधारा 5 अनुसार शुक्रबार राष्ट्रपति समक्ष नयाँ सरकारको दावी गर्ने प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दुवैको पक्षबाट सर्वोच्चमा आफूलाई नै प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग गर्दै रिट दायर गर्नुभएको छ। रिटमा जेठ 7 गते राष्ट्रपति विद्यादेवी भण्डारी सामु पेश गरिएको हस्ताक्षरको आधारमा देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जेठ 8 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। इलाका प्रहरी कार्यालय धरानले एम्बुलेन्सबाट गाँजा बरामद गरेको छ। धनकुटाको भेरिटारबाट धरानतर्फ आउँदै गरेको Q1C5559 नम्बरको एम्बुलेन्समा शङ्का लागेर जाँच गर्दा गाँजा बरामद भएको छ। मारुति एम्बुलेन्सको पछाडिको भागमा 25 केजीका दरले
बनाइएको 100 केजी गाँजा बरामद गरिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार मंगलबार राति करिब 7 बजेतिर गाँजासहित एम्बुलेन्स चालक सुनसरी धरान 15 का 36 वर्षीय बलबहादुर लिम्बू र धनकुटा सहित घुमी गाउँपालिका एक घर भई हाल धरान 11 बस्ने 28 वर्षीय पोषण राईलाई पक्राउ गरिएको छ। उनीहरूको लागु औषध मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अक्सिजन प्लान्ट पूर्ण रूपमा सञ्चालनमा आएको प्रतिष्ठान प्रशासनले जनाएको छ। गत बिहिबारदेखि बिग्रिएको प्लान्ट हिजोबाट पूर्ण रूपमा सञ्चालनमा आएको प्रतिष्ठानका अस्पतालका निर्देशक प्राध्यापक डाक्टर गौरीशंकर शाहले जानकारी दिनुभयो। उहाँले मंगलबार एक विज्ञप्ति जारी गर्दै अक्सिजन प्लान्ट पूर्ण रूपमा सञ्चालनमा आएको बताउनुभयो। प्रतिष्ठानमा दुवै युनिट सञ्चालन हुँदा प्रति मिनट 16 लिटर अक्सिजन आपूर्ति हुँदै आएको छ। तर एउटा युनिट लामो समयदेखि बिग्रिएको थियो भने दोस्रो युनिट पनि सामान्य रूपमा मात्रै सञ्चालनमा आएको थियो। शुक्रबारदेखि नै मर्मतका लागि जुटेका थिए। प्रतिष्ठानको अक्सिजन प्लान्टमा मर्मतमा मात्रै करिब 55 लाख रुपियाँ खर्च भइसकेको जनाइएको छ। अक्सिजन अभाव हुँदा प्रतिष्ठानको कोभिड अस्पतालमा बिरामी भर्ना लिन बन्द झैँ गरिएको थियो। प्रतिष्ठानको कोभिड अस्पताल 100 बेड क्षमताको रहेको छ, जसमा 15 बेड आइसियू र 25 बेड एचडियू रहेको छ। अन्य अक्सिजन सहितको बेड रहेका छन्। धनकुटाको महालक्ष्मी नगरपालिका 7 आन्द्रुङमा रुखले किस्ता मंगलबार बिहान एकजनाको ज्यान गएको छ। मृत्यु हुनेमा स्थानीय 34 वर्षीय पूर्ण कुमार लुम्बा रहेको प्रहरीले जनाएको छ। ठेकी बनाउन रुख काट्ने क्रममा आफैले काटेको रुखले किस्ता लुम्बाको घटनास्थलमा नै ज्यान गएको प्रहरीले जनाएको छ। उनीसँगै रहेका अन्य 2 जनाले भागेर ज्यान जोगाएको प्रहरीले जनाएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रमुख एसपी गोविन्द अधिकारीले जानकारी दिनुभयो। धरानतेर स्थित गोर्खा वेलफेयर ट्रस्टको पूर्व क्षेत्रीय कार्यालयले धरान उपमहानगरमा सञ्चालित स्वास्थ्य चौकी र हरियाली सामुदायिक वन स्थित आइसोलेसनमा विभिन्न सामग्री हस्तान्तरण गरेको छ। मंगलबार एक कार्यक्रमका बीच वेलफेयरका क्याप्टेन पूर्ण प्रसाद लिम्बूको नेतृत्वमा स्वास्थ्य लगायत विभिन्न सामग्री हस्तान्तरण गरिएको हो, जसमा आइसोलेसनमा बस्नेहरूका लागि व्यक्तिगत सामग्रीदेखि अन्य सामग्रीहरू पनि रहेका छन्। पिपिई, ह्यान्डवास, मास्क, गमबुट, हात धुने मेसिन, थर्मल गन, सर्जिकल मास्क, हेड क्याप लगायतका सामग्री दिएको धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। धरान एक छाताचोकमा सञ्चालित स्वास्थ्य चौकी र हरियाली स्थित संस्थागत आइसोलेसनका लागि उक्त सामग्री दिएको हो। स्वास्थ्य चौकीमा प्रमुख मेहतालाई नै सामग्री हस्तान्तरण गरिएको थियो भने आइसोलेसनमा भने धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई सामग्री हस्तान्तरण गरिएको थियो। नेपाल फोटो पत्रकार महासङ्घ सुनसरीले कोरोना महामारीका बेला प्रयोग हुने स्वास्थ्य सामग्री नेपाल पत्रकार महासङ्घ सुनसरीलाई हस्तान्तरण गरेको छ। फोटो पत्रकारले 3500 थान मास्क र 3.5 लिटर सेनिटाइजर नेपाल पत्रकार महासङ्घका अध्यक्ष जनक ऋषि राईलाई प्रदान गरेको छ। एकद्वार प्रणाली मार्फत स्वास्थ्य सामग्री वितरण गर्ने उद्देश्यले छाता संगठन पत्रकार महासङ्घलाई सामग्री हस्तान्तरण गरिएको जिल्ला अध्यक्ष विकास चामलिङ राईले जानकारी दिनुभयो। पत्रकार महासङ्घलाई फोटो पत्रकार महासङ्घका केन्द्रीय सदस्य उपेन्द्र चामलिङ, जिल्ला अध्यक्ष विकास चामलिङ लगायतले प्रदान गर्नुभएको थियो। महासङ्घका अध्यक्ष जनक ऋषि राईले विभिन्न संस्था तथा शुभेच्छुकबाट प्राप्त सामग्री प्राथमिकताको आधारमा वितरण गरिने जानकारी दिँदै फोटो पत्रकार महासङ्घलाई धन्यवाद दिनुभयो। इटहरीमा निजी क्षेत्रको अगुवाईमा अक्सिजन सहितको 80 शय्याको आइसोलेसन मंगलबारबाट सञ्चालनमा
आएको छ। इटहरी उपमहानगरपालिकाका नगर प्रमुख द्वारिकलाल चौधरीले आइसोलेसनको उद्घाटन गर्नुभयो। इटहरी 10 स्थित पिपुल्स मल्टिपल हेल्थ इन्स्टिच्युटको भवनमा उद्योग वाणिज्य सङ्घ इटहरीको अगुवाईमा आइसोलेसन सञ्चालनमा आएको हो, जसमा नेपाल प्रेस युनियन सुनसरी, युवा उद्यमी मञ्च इटहरी, श्रीकृष्ण प्रणामी मन्दिर र मारवाडी सेवा समिति इटहरीको सहकार्य रहेको छ। तीन तल्ले भवनमा सञ्चालित सुविधा सम्पन्न आइसोलेसनमा प्राविधिक रूपमा डाक्टर, नर्स सहितको सुविधा रहेको छ। पछिल्लो समय सुनसरी सहित आसपासका क्षेत्रमा कोरोना भाइरस संक्रमण तीव्र भएपछि स्थिति नियन्त्रण बाहिर जान नदिनका लागि निजी क्षेत्रको अगुवाईमा आइसोलेसन तयार गरिएको मारवाडी सेवा समिति इटहरीका अध्यक्ष मुकेश अग्रवालले बताउनुभयो। विभिन्न खेलकुदका सामग्री, विभिन्न पुस्तक, उच्च गतिको इन्टरनेट र टेलिभिजनको सुविधा समेत रहेको प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीले जानकारी दिनुभयो। यति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना मुद्दा, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीद्वारा मुद्दा दर्ता। नेपालमा थप 8,636 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 169 संक्रमितको मृत्यु। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 19 रिटको पेशी बिहिबार र 11 रिटको पेशी शुक्रबार र तोकियो, कुल 30 रिटको सुनवाई हुने। इलाका प्रहरी कार्यालय धरानले एम्बुलेन्सबाट 100 केजी गाँजा बरामद, 2 पक्राउ। बिपी प्रतिष्ठानको अक्सिजन प्लान्ट पूर्ण रूपमा सञ्चालन, प्रति मिनट 16 लिटर अक्सिजन उत्पादन हुन थाल्यो। धनकुटाको महालक्ष्मी नगरपालिका 7 आन्द्रुङमा रुखले घिच्दा 1 मृत्यु हुनेमा पूर्ण कुमार लुम्बा। गोर्खा वेलफेयर ट्रस्टको पूर्व क्षेत्रीय कार्यालयद्वारा धरानको स्वास्थ्य चौकी र हरियाली सामुदायिक वन स्थित आइसोलेसनका लागि स्वास्थ्य सामग्री प्रदान, करिब 25 प्रकारका सामग्री प्रदान। र नेपाल फोटो पत्रकार महासङ्घ सुनसरीद्वारा स्वास्थ्य सामग्री नेपाल पत्रकार महासङ्घ सुनसरीलाई हस्तान्तरण। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।